उनले हेर्नुस् है उनले चारैतिरबाट घेराले दक्षिणमा चाहिँ सेन वंशीय राजा थिए तिनलाई पराजित गरे जिते कीर्तिपुर आउने बाटोलाई चाहिँ पराजित गरे 1822 मा हैन त्यसपछि थुप्रै ठाउँहरू जस्तै नालदुमरु लालदिन 1803 मा लामीडाँडा 1804 मा दहचोक बाँधे पोखरी 1811 मा 1816 मा काभ्रे लगायतका थुप्रै ठाउँ जितिसकेका थिए मैले हैन यी महत्त्वपूर्ण डेटहरू भनिसके अब उनलाई जित्नुपर्ने थियो कान्तिपुर पाटन र भातगाउँ अथवा काठमाडौँ भक्तपुर र ललितपुर है इतिहासमा कान्तिपुर भनेको काठमाडौँ पाटन भनेको ललितपुर र भातगाउँ भनेको भक्तपुर भनेर हामीले सम्झनु पर्छ है ओके अब उनले गोर्खाली सेनाले 1825 मा हेर्नुस् है 1825 मा कान्तिपुर पहिलो नम्बरमा कान्तिपुर विजय कहिले गरे मैले कान्तिपुर तीनटै लेखेँ विजयी विक्रम सम्वत 1825 है अब विक्रम सम्वत 1825 पुरै डेट लेख्यो भने असोज व्याख्या छैन असोजको 13 गते ओके कान्तिपुरमाथि विजय 1825 असोजको 13 गते अब काठमाडौँमाथि आक्रमण गर्दाखेरि यिनले तीनतिरबाट आक्रमण गरेका थिए है तीनतिरबाट आक्रमण गरेका थिए तीनतिरबाट आक्रमण कहाँबाट आक्रमण गरेका थिए भन्दाखेरि एउटा भीमसेन स्थानबाट गरेका थिए है एउटा भीमसेन स्थानबाट गरेका थिए कहाँबाट भन्नुभएको छ साथीहरूले त्यही भएर यो चाहिँ लेख्दिन खोजेको थिएन तपाईँले सोधिहाल्नुभयो एउटा टुडी खेलबाट आक्रमण गरेका थिए टुडी खेलबाट आक्रमण गरेका थिए र अब अर्को आक्रमण चाहिँ नरदेवीबाट चाहिँ गरेका थिए है तीनतिरबाट यिनले आक्रमण गरेका थिए काठमाडौँमाथि आक्रमण गर्दाखेरि कुन दिन आक्रमण गरेका थिए भने इन्द्र जात्राको दिन पारेर इन्द्र जात्राको दिन पारेर विक्रम सम्वत 1825 मा विक्रम सम्वत 1825 मा असोज 13 गते पृथ्वीनारायण शाहले कान्तिपुर भनेको काठमाडौँमाथि आक्रमण गरे आक्रमण गर्दा तीनतिरबाट आक्रमण गरेका रहेछन् एउटा भीमसेन स्थान टुडी खेल र नरदेवीबाट र यो आक्रमण गर्दा चाहिँ इन्द्र जात्राको दिन पारेर काठमाडौँमाथि आक्रमण गरेका रहेछन् काठमाडौँ जित्ने कुरा यहाँबाट भइहाल्यो अब कान्तिपुर पछिको कुराकानी गरौँ मैले काठमाडौँ उपत्यका भनिरहेको छु है यसको 11 दिनपछि 1825 असोजको 13 गतेको 11 दिनपछि कान्तिपुर जितेको 13 दिनपछि ललितपुर अर्थात् पाटनले बिना युद्ध बिना आक्रमण के गर्यो त गोर्खासँग आत्मसमर्पण गर्यो भनेपछि आत्मसमर्पण गरेको कुरा लेख्न पर्यो ललितपुर कहिले जिते त भन्दाखेरि 11 दिनपछि भनेको विक्रम सम्वत 1825 असोज आश्विनको असोजको 24 गते ललितपुरमाथि अब यिनले 25 मा चाहिँ ललितपुर र काठमाडौँ जितेछन् तर 25 मा उनले किनभने काठमाडौँबाट भागेर गएका सेनाहरू बचेखुचेका राजाहरू सबै कहाँ गए त भक्तपुर पुगे ललितपुर भएर भक्तपुर पुगे सबै भक्तपुरमा जम्मा भए भक्तपुर केही समयका लागि शक्तिशाली भयो त्यसकारणले तत्कालै उनले चाहिँ भक्तपुरमाथि आक्रमण गरेको देखिदैन विक्रम सम्वत 1826 मा 1826 मङ्सिर 1 गते चाहिँ उनले भक्तपुरमाथि आक्रमण गरेर विजय प्राप्त गरेका छन् भक्तपुरमाथि कहिले त भन्दाखेरि विक्रम सम्वत 1826 मङ्सिर 1 गते हेर्नुस् है मङ्सिरको 1 गते अब यसलाई पनि एउटा फिगर बनाउनुस् तपाईले हैन असोज 13 हैन सम्झिन सक्नुहुन्छ 1825 1825 सबै भइहाल्यो अब त यसको 13 मा 11 जोडेर एउटा फिगर बनाउनुस् अनि 1 वर्षपछि मङ्सिर 1 गते कफी खाँदै अब हरेक वर्ष साथी हेर्नुस् अहिले म तपाईलाई भनेको छु तपाईलाई लिंक गर्ने तरिका सिकाउँछु अहिले लिंकिङ मेथड अहिले प्रयोग गर्यो भने हामी जन चाहिँ डामाडोलमा पर्छौं त्यसकारण मैले लिंक गरेको छैन तपाईहरुलाई अहिले यो लिंक डेट एन्ड डेटा सम्झने तरिका पछि लिंकिङ गर्ने मेथडमा तपाईहरुलाई प्रयोग गर्छु है त ओके यसरी चाहिँ विक्रम सम्वत 1826 मङ्सिर 1 गते उनले भक्तपुरमाथि सफल आक्रमण गरिसकेपछि विक्रम सम्वत 1826 है विक्रम सम्वत 1826
को चैत 10 गते, चैत र 10 गते नेपालको राजधानी काठमाडौँ घोषणा हैन। अहिले नेपालको राजधानी काठमाडौँ हो भनेर हाम्रो संविधानको धारा 288 मा नेपालको राजधानी काठमाडौँ हो भनेर अहिले व्यवस्था गरिएको छ। तर प्रदेशका राजधानीहरू अहिलेसम्म चाहिँ संविधानमा राखिएको छैन। प्रदेश नम्बर 1 ले स्थायी राजधानी तोकेको छ विराटनगर, 2 ले अहिलेसम्म स्थायी राजधानी तोकेको छैन। बागमतीको हेटौँडा भयो, गण्डकीको पोखरा भयो, लुम्बिनीको दाङको भालुवाङ तोकेको छ, कर्णालीको सुर्खेतको वीरेन्द्रनगर भयो, सुदूरपश्चिमको अब गोदावरी भयो अथवा कैलालीको गोदावरी भयो है। यसरी छ। त्यसमा चाहिँ संविधानमा होइन, त्यसमा चाहिँ प्रदेश सभाको 2/3 बहुमतले चाहिँ राजधानी तोक्न सकिने व्यवस्था संविधानले गरेको छ र नेपालको राजधानी काठमाडौँ नै हो भनेर चाहिँ संघीय राजधानी तोक्ने काम चाहिँ संविधानले गरेको छ है त। ओके, मैले यो चाहिँ किन प्रसङ्ग ल्याएँ भन्दा उनले चाहिँ नेपालको राजधानी घोषणा गरेको कुरा। अब यसरी यिनले यत्रा धेरै आक्रमण, मैले महत्त्वपूर्ण आक्रमणको बारेमा सबै कुरा गरिसकेपछि अब पछिल्लो समय यिनी चाहिँ नुवाकोटतिर गएर समय बिताएका र यिनलाई निको नहुने गरी रोग लागेको र निको नहुने गरी रोग लागिसकेपछि यिनले आफ्ना भाइ बहादुरहरू, आफ्ना नजिकका व्यक्तिहरूलाई बोलाएर, आफ्ना परिवारका मान्छेहरूलाई बोलाएर नुवाकोटको सेरा दरबारमा उनले उपदेश दिएका। नुवाकोटको सेरा दरबारमा है, नुवाकोटको सेरा दरबारमा उनले उपदेश दिएका थिए। यो उपदेशलाई हामी दिव्य उपदेश भन्ने गर्छौँ है। यो उपदेश के रहेछ? दिव्य उपदेश है, दिव्य उपदेश भनेर सम्झिनु पर्यो। के थियो होला नि एकचोटि म सरस्वती सम्झाउँछु, मात्रै लेखेर यहाँ म लेखिन है। पहिलो नम्बरमा नेपाल, पुरै लेखिन मैले, सम्झाउनुस् मात्रै। नेपाल 2 ढुङ्गा बीचको तरुल हो। नेपाल 2 ढुङ्गा बीचको तरुल हो, उत्तर र दक्षिणका छिमेकसँग बराबर सम्बन्ध राख्नु भनेर भनेका थिए। एउटा नेपाल 2 ढुङ्गा बीचको के रहेछ? तरुल रहेछ। 2 ढुङ्गा बीचको तरुल हो हैन, बीचको तरुल हो। त्यही भएर छिमेकका 2 देशहरू भारत र चीनसँग उत्तर र दक्षिणका छिमेकसँग बराबर सम्बन्ध राख्नु भनेका रहेछ। एउटा है। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने काम। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने काम पनि यिनले दिव्य उपदेशमा भनेका रहेछन्। त्यस्तै गरी अर्को के भनेका थिए भने मेरा साना दुःखले, मैले पुरा लेखेको छैन है, मेरा साना दुःखले आर्जा मुलुक होइन सबैलाई चेतना भयो हैन। मेरा साना दुःखले आर्जाको मुलुक होइन सबैलाई चेतना भया। ओके, यहाँ लेखिसक्नु भएको छ। दक्षिणको भाषा एकछिन तपाईको सबै मैले हेरिसकेको छु है, एकैछिन ठिक छ। अर्को के भनेका थिए त भन्दा घुस लिन्या र दिन्या है। घुस लिन्या र दिन्या दुवै देशका शत्रु हुन्। घुस लिन्या र दिन्या दुवै देशका शत्रु हुन् है, यिनीसँग बच्नुपर्छ। घुस लिन्या र दिन्या दुवै देशका शत्रु हुन् भन्ने व्यक्ति पनि को रहेछन् त भन्दाखेरि पृथ्वीनारायण शाहको दिव्य उपदेश रहेछ। अर्को के भनेका थिए भन्दा पर्जा मोटा भया दरबार बलियो हुनेछ, हुनेछ हैन, हुनेछ भनेर चाहिँ भन्नुभएछ। अर्थात् जनता धनी भयो भने दरबार पनि धनी हुनेछ भने है भन्ने व्यक्ति। ठकुरी जाँची डिट्टा दिनु, मगरी जाँची बिचारी दिनु। ठकुरीलाई जाँचेर डिट्टा दिनु, ठकुरी जाँची डिट्टा दिनु, मगरी जाँची बिचारी दिनु भन्ने। अनि अर्को के भनेका थिए भने दक्षिणको बादशाह निकै चतुर छ, दक्षिणको बादशाहमा चतुर छ भन्ने व्यक्ति पनि यिनी हुन् है। त्यस्तै गरी अर्को के भनेका थिए भने जाई कटक नगर्नु है, झिकी कटक नछाड्नु गर्नु भने है। अर्को महत्त्वपूर्ण, असाध्यै महत्त्वपूर्ण लाग्ने मलाई, खानी भएका ठाउँमा गाउँ भए पनि अरू जग्गामा सारिकन खानी चलाउनु
मलाई असाध्यै मनपर्छ। हेर्नुहोस् त कस्तो राम्रो छ। खानी भएका ठाउँमा, खानी भएको ठाउँमा, खानी भएका, त्यो बेला भाषा यस्तै थियो है, भएका ठाउँमा है, गाउँ भए पनि, गाउँ भए पनि यो त्यतिखेरको भाषा हो है। त्यही भएर खानी भएका ठाउँमा, गाउँ भए पनि अरू जग्गामा सारिकन, यो गाउँलाई अर्को ठाउँमा जग्गामा सार्नुहोस् र त्यहाँ खानी चलाउनु पर्छ भन्ने व्यक्ति हुन् पृथ्वीनारायण शाह। अब यिनले कहिलेकाहीँ यो भनाइ कसको भनेर चाहिँ सोध्न सक्छ है। यो चाहिँ हामीलाई सोध्न सक्ने क्वेसन अन्तर्गत पर्यो। ओके, मैले कुराकानी गरेँ पृथ्वीनारायण शाहको एकीकरणको, समग्र एकीकरणको बारेमा तपाईँलाई डिटेलमा कुराकानी गरेँ है। हिजोदेखि आजसम्म हामी डिटेलमा कुराकानी गऱ्यौँ। तपाईँलाई सोध्न सक्ने, मैले भने यहाँदा बाहिर पढ्नु पर्दैन भने तपाईँलाई भनिसकेको छु। यहाँदा बाहिर पढ्नु पर्दैन तपाईँहरूलाई, किनभने तपाईँ शिक्षक सेवालाई चाहिने सम्पूर्ण कन्टेन्टहरू मैले दिइरहेको छु है। तपाईँले बाहिरको पढिरहनु पर्दैन। ओके, सबै कुराहरू तपाईँलाई, अब यो सबै कुरा त लेखेको छैन, लेख्न भ्याइएको छैन, तपाईँलाई पछि नोट उपलब्ध गराउँला होइन, तर यहाँभन्दा बढी पढिरहनु पर्दैन। अब म कुराकानी गर्छु अब पृथ्वीनारायण शाह पछि उनका सर भी पछाडि। ओके ठिक छ, यसलाई म पछि तपाईँलाई नोटमा हामी हालिदिइहाल्छौँ है, सबै राखिदिउँला। अब म पृथ्वीनारायण शाह पछि, पृथ्वीनारायण शाहको कहिले निधन भयो? 1831 मा है। पृथ्वीनारायण शाहको 1831 मा निधन भएका जेठा छोरा, हामीले पृथ्वीनारायण शाहको छोराहरूको बारेमा कुराकानी गरौँ है त। पृथ्वीनारायण शाह पछिका राजा शाहको कुरा मैले अब यहाँ दुईटा छोराहरूको मात्रै कुराकानी गरेँ। पृथ्वीनारायण शाहको जेठो छोराको नाम हो प्रताप सिंह है, प्रताप सिंह शाह, र कान्छा छोराको नाम हो बहादुर शाह है। अब यी प्रताप सिंह पृथ्वीनारायण शाहको जेठो छोरा हुन्, त्यसकारणले पृथ्वीनारायण शाहको निधन भइसकेपछि प्रताप सिंह शाह है, प्रताप सिंह शाह हो, शाह त बहादुर शाह भनिरहनु परेन, यो त शाह त भइहाल्यो, शाहका छोरा शाह नै भइहाल्यो, त्यसलाई चाहिँ शाह हो सर भनिरहनु परेन है, प्रताप सिंह शाह। ओके, अब यिनको निधन भइसकेपछि प्रताप सिंह शाह छोटो समयका लागि मात्रै 2 वर्ष 10 महिना, यिनले 2 वर्ष 10 महिना, यिनको अल्पायुमा निधन भयो, 10 महिनामा यिनको निधन भयो। यिनको निधन भइसकेपछि यिनकी रानी है, प्रताप सिंहकी रानी राजेन्द्र लक्ष्मी है, नेपालको इतिहासमा वीरङ्गना भनेर चिनिने, नेपालको एकीकरण अभियानलाई महाअभियानको रूपमा सञ्चालन गर्ने राजेन्द्र लक्ष्मी प्रताप सिंह शाहको निधन भएका हुँदा पनि राजेन्द्र लक्ष्मी सती जानु भएन है, सती जानु भएन र वीरङ्गनाको रूपमा नेपालको एकीकरणलाई थप चाहिँ मजबुत बनाउने काम राजेन्द्र लक्ष्मीले गर्नुभएको थियो। र आफ्नो छोरा, यिनका छोरा थिए रणबहादुर शाह है, रणबहादुर शाहको नायबी भएर चलाउनु भएको थियो राजेन्द्र लक्ष्मीले। रणबहादुर शाह सानै उमेरमा चाहिँ हुनुभयो, किनभने प्रताप सिंह त 2 वर्ष 10 महिना मऱ्यो भनेपछि रणबहादुर शाह सानै हुनुहुन्थ्यो, सानै उमेरमा 2.5 वर्षको उमेर हुनुहुन्थ्यो रणबहादुर शाहको नायबी भएर चलाउनु भयो है। अब प्रताप सिंहलाई त्यस्तो योग्य बुवाको अयोग्य छोरा पनि भन्ने गरिन्छ इतिहासमा, योग्य बुवा बाबुका अयोग्य छोरा यो अयोग्य थिए भन्ने गरिन्छ, तर यिनी योग्य अयोग्य भनेर छुट्टिने बेला भइसकेको थिएन, किनभने यिनी जम्मा 2 वर्ष 10 महिना मात्रै शासन चलाए, अल्प आयुमा यिनको निधन भयो। यिनले एकीकरण अभियान चलाउँथे होलान्, गर्थे होलान्, त्यो अहिले त्यसरी हामीले चाहिँ योग्य बाबुका अयोग्य छोरा चाहिँ किताबमा लेख्ने भेटिन्छ, तर त्यति भनिहाल्नु चाहिँ इतिहासमा सोधिहाल्ने क्वेसन चाहिँ होइन। तर के सोध्न सक्छ भने पृथ्वीनारायण शाहको निधन भइसकेपछि उनका कान्छा छोरा हुन् बहादुर शाह, जसको वास्तविक नाम भनेको फतेबहादुर शाह हो। फतेबहादुर शाह, यिनको पालामा फतेबहादुर शाह भनेको यिनले चाहिँ उनका भतिजा रणबहादुर शाहको नायबी भएर केही समय देवर भाउजूले नेपालको एकीकरण, अहिलेको सन्दर्भमा हेर्यो भने पृथ्वीनारायण शाहले कति पो जितेका थिए हेर्नुहोस् त, पृथ्वीनारायण शाहले एकीकरण कति पो गरेका थिए? पृथ्वीनारायण शाहले एकीकरण गरेको भनेको काठमाडौँ उपत्यका लगायतको वरिपरिको क्षेत्र हो, बाँकी 2224 राज्यहरूलाई नेपालमा मिलाउने र बृहत नेपालको चाहिँ हाम्रो सुगौली सन्धि अगाडिको भूमि यति छ भन्ने कुरा छ नि, त्यो हुन् रे सर, हुन यिनले भन्नु त्यो त भइहाल्यो, त्यो त अयोग्य भनेको मैले त्यो त्यतिर लागिनँ, त्यो त हामीलाई सोध्ने क्वेसन भएन, भाइलाई जेल हाल्ने कुराहरू अन्य कुराहरू भइहाले। अब बहादुर शाहले त्यत्रो एकीकरणमा सहयोग गरेका थिए है, त्यसकारणले यिनलाई हामीले के भन्न सक्छौँ भने बहादुर शाहलाई यिनको पालामा चाहिँ बहादुर शाहको पालामा गोर्खाली सेना कुमाउ गडल हुँदै सतलज भन्ने नदीसम्म पुगेको थियो। हेर्नुहोस् है, यिनको पालामा सतलज भन्ने
नदीसम्म हाम्रो सिमाना पुगेको थियो। 2224 राज्यको एकीकरण गरेका थिए र पछि यिनलाई बहादुर शाहले राज्य कोषको दुरुपयोग गर्यो भनेर यिनलाई दुरुपयोग गर्यो भन्ने आरोपमा यिनलाई जेल हालियो र जेलमा नै यिनको निधन भयो। बहादुर शाह यिनी योग्य बाबुका सुयोग्य छोरा हुन्। बाबुका सुयोग्य छोरा भनेर चिन्नु भयो। योग्य बाबुका सुयोग्य छोरा भनेर हामी चिन्छौँ। इट्स ओके। अब यतिसम्म तपाईँलाई क्लियर छ होइन? योग्य बाबुका सुयोग्य छोरा। अब म कुराकानी गर्छु पृथ्वीनारायण शाह पछि। मैले यो प्रताप सिंहको बारेमा केही त्यस्तो धेरै कुराहरू छैनन्। रणबहादुर शाहको बारेमा कुराकानी गर्छु है। म रणबहादुर शाहको बारेमा कुराकानी गर्छु इतिहासमा। सम्झिनु भएको छ पृथ्वीनारायण शाह पछि मैले हिजो कुरा गरेको थिएँ। दरबे शाह, पुरन्दर शाह, सत्र शाह, राम शाह हुँदै नरभूपाल शाह हुँदै का कुरा तपाईँलाई टुङ्गाइसकेको छु। मैले त्यहाँ सिरियल ल्याएको छु। अहिले मैले पृथ्वीनारायण शाह पछि प्रताप सिंह पछि उनका छोरा रणबहादुर शाह। अब यी रणबहादुर शाह कसका छोरा रहेछन्? प्रताप सिंह शाह र राजेन्द्र लक्ष्मीका छोरा रहेछ है। राजेन्द्र लक्ष्मी। अब यिनलाई चाहिँ हामीले नेपालको इतिहासमा रणबहादुर शाहलाई स्वामी महाराज भनेर चिनिन्छ। स्वामी महाराज भनेर चिनिन्छ र नेपालको इतिहासमा रणबहादुर शाहलाई जयप्रकाश मल्लको अर्को अवतारको रूपमा, पुनर्जन्मको रूपमा हामी चिन्ने गर्छौँ है। के भन्नुभएको छ? शाहवंशी प्रथम राजा, शाहवंशका प्रथम राजा को हुन् भन्नुभएको छ। मैले कुलमण्डनको बारेमा स्पष्ट भनेको थिएँ त। कुलमण्डन पछि यशोवर्मा शाह गए, नरहरि शाह र दरबे शाहको कुरा फिगर बनाएर देखाएँ। सुरुदेखि मैले प्रथम राजादेखि रणबहादुर शाहसँग पुगेको छु है। अब कुलमण्डनले शाह उपाधि लिएको कुरा, उनका छोरा चाहिँ यशोवर्मा शाहलाई लमजुङको प्रथम राजा बनाएको कुरा साथी है पछि हामीले रिभिजन गर्छौँ है। ओके, क्वेसन राख्नुभयो, धन्यवाद। अब स्वामी महाराजको बारेमा मैले चाहिँ भने रणबहादुर शाहलाई, यिनलाई कतै कतै हामीले के भन्ने गर्छौँ भने जयप्रकाश मल्लको अर्को अवतार अथवा उनीहरूको पुनर्जन्म भन्ने गर्छौँ है। किन भन्दा अब यिनले बालाजुमा जयप्रकाश मल्लले 21वटा धारा बनाएका थिए। यिनले पछि एउटा धारा चाहिँ थपेका थिए है। बालाजुमा 22औं धारा बनाउने व्यक्ति, 22औं धारा निर्माण गर्ने व्यक्ति सम्झिनु पर्यो हामीले। 22औं धारा निर्माण गरेका थिए हैन। अब यिनका दुईवटा रानीहरू विवाह भइसकेको थियो, राजराजेश्वरी र सुवर्ण प्रभावती। दुईवटा रानीहरू थिए। यिनको बारेमा त्यति चर्चा गर्नु परेन। यिनको बारेमा चर्चा गर्नुपर्ने भनेको कान्छी रानी कान्तिमतीको बारेमा कुराकानी गर्नुपर्छ। कान्तिमती को हुन् त भन्दाखेरि यिनी बाल विधवा थिइन्। पशुपतिनाथमा रणबहादुर शाह घुम्दै जाँदाखेरि बाल विधवा कान्तिमतीलाई भेट्छन्। कान्तिमतीप्रति उनी आकर्षित हुन्छन् र कान्तिमतीलाई विवाह गर्न विधवा सती जान ठिक्क परेको, विधवा भनौँ न, अब उनको पति मरेर भर्खरको चाहिँ युवती सती जान ठिक्क परेको सन्दर्भमा रणबहादुर शाहले तिमी सती नजाऊ, मसँग विवाह गर भनेर प्रस्ताव राख्छन्। तर उनले मान्दिनन्। उनलाई नमान्नलाई फकाउनका लागि उनले के भन्छन्? म तिमीलाई बडा महारानी बनाउँछु, तिमीबाट जन्मिएको सन्तानलाई म भावी राजा बनाउँछु भनेर उनले अहिलेसम्म नभएको नियम निकाल्छन्। अहिलेसम्म शाहकालमा इतिहासमा हेर्यो भने, अहिलेसम्मको कुराकानी गर्ने हो भने जेठो छोरा नै राजा हुने प्रचलन रहेको थियो। अब कान्तिमतीलाई विवाह गर्ने, कान्तिमतीबाट जन्मेको छोरालाई के अरे प्रथम के अरे कान्छो छोरा अथवा जेठो छोरा नभए राजा बनाउने, यो भन्ने सिस्टम यिनको रणबहादुर पाराको सुरुवात भयो। नभन्दै किनभने यिनले आफू कुनै जीवित छोरा गिरवाड युद्ध विक्रमलाई उनले के गरे? राजा बनाए। आफू जीवित रहँदा नै कान्तिमतीका छोरालाई के गरे त? यसपछि नै नेपालको राजखल विवादका कुराहरू, षड्यन्त्रका कुराहरू, मतभेदका कुराहरू आउँछन्। विवाद मतभेद हैन, षड्यन्त्रका कुराहरू हुन्छन्। पछि उनले गिरवाड युद्धलाई राजकाज छोडेर चाहिँ उनी के गर्छन्? सन्यासी हुन्छन्, भारततिर जान्छन् हैन। त्यसपछि रेसुङ्गातिर जान्छन्, विभिन्न ठाउँमा जान्छन्, धर्मकर्म गर्छन् र स्वामी महाराज भन्छन्। अनि नेपाल फेरि फर्किन्छन्, फेरि शासन चलाउन सुरुवात गर्छन्। हेर्नुहोस् है, नेपाल फर्केपछि फेरि पाटनमा बसेर
छोरालाई राजा दिइसकेका छन्, पाटनमा बसेर फेरि राज्य सञ्चालन गर्न लाग्छन्। एकातिर भाइ भर्दातिर मिलेर सुमर प्रभावतीले एउटा शासन चलाउने, गिरवाड युद्धको एउटातिरको शासन भयो, अब अर्को रणबहादुरतिरको अर्को शासन भयो। यसरी हेर्दाखेरि नेपालमा तरै शासन, 3 जनाले शासन गरेको भएर तरै शासन भन्ने गरिन्छ रणबहादुरको बेलामा, तरै शासन। अनि उनले पाटनमा आएर शासन सञ्चालन सुरुवात गरे। पाटनमा आइसकेपछि त्यतिखेर अङ्ग्रेजको आक्रमणको भयङ्कर डर थियो नेपालमा, र अब सैनिकलाई सुदृढीकरण गर्नुपर्छ, सैनिकलाई दह्रो बनाउनुपर्छ भनेर उनले 62 जना ब्राह्मणहरूलाई दिएको, दान दिएको जुन थियो है। सर के भन्नुभयो क्वेसन? रानीको अर्कोको नाम के हो होला भन्नु होइन सर? अर्को रानीको नाम रानीका नाम भन्नु पर्यो भने मैले आवश्यक छैन भने राज राजेश्वरी सम्झिनुहोस् है। राज राजेश्वरी जेठी भइन्, सुवर्ण प्रभावती भइन्, र अन्तिमको नाम कान्तिमती। त मैले लेखिहालेँ, फेरि सुन्नुहोस्, राज राजेश्वरी, त्यसपछि सुवर्ण प्रभावती र कान्तिमती है। ओके सर, प्राविको लागि आधुनिक काल देखेँ मैले। प्राविको लागि आधुनिक कालदेखि नै हो मैले माविको पनि सँगसँगै पढ्दाखेरि है। ओके, सोध्नु भएको क्वेसन जति म सबै आन्सर दिइराखेको छु है। ओके ठिक छ। तपाईँको क्वेसन एन्सर, त्रय शासन चलेको बेला भयो रणबहादुर शाहको बेलामा है। त्यसपछि 62 जना ब्राह्मणहरूलाई दिएको दानको जग्गा खोसेका थिए सैनिक सुदृढीकरण गर्ने नाममा। त्यस कारणले यिनको पालामा 62 हरण कसको पालामा भएको हो भनेर सोध्छ। एकदमै महत्त्वपूर्ण क्वेसन। 62 हरण यिनै रणबहादुर शाहको पालामा। यिनका छोराको नाम रहेछ गिरवाण युद्ध। गिरवाण युद्धले नेपालमा चाहिँ गिरवाण युद्ध के अरे नेपालमा अङ्ग्रेजको आक्रमण भएको थियो, र यसरी चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सम्झिनुपर्छ। यो चाहिँ अहिले हामी यति कुरा सम्झौँ। र रणबहादुर शाह यस किसिमका हरकतहरू देखाइसकेपछि आफ्नै सौतेनी भाइ शेरबहादुर शाहले यिनलाई काट्छन्, र आफ्नै सौतेनी भाइबाट काटिएर मारिने राजा हुन् रणबहादुर शाह। रणबहादुर शाहको बारेमा कुराकानी गरे। सर, आधारभूत तहमा यो पढ्नु किन पर्दैन? यो आधुनिक इतिहासको बारेमा, रणबहादुर शाहको आधुनिक इतिहासको बारेमा कुराकानी गरिरहेको छु। यो सबैको लागि पर्छ, सबै है। यति महत्त्वपूर्ण छ प्राविको लागि, आधारभूत लागि। आधुनिक भनेको प्रावि निमावि दुईटैको लागि एउटै हो है। रणबहादुर शाहको कुराकानी गरेँ। अब त्यसपछि म कुराकानी गर्छु गिरवाण युद्धको बारेमा है। थोरै गिरवाण युद्ध विक्रमको बारेमा कुराकानी गरौँ। अब गिरवाण युद्ध कसका छोरा रहेछन् भनिरहनु पर्यो, परेन नि? गिरवाण युद्ध विक्रम शाह है। विक्रम शाह, विक्रम उपाधि लिने। अब गिरवाण युद्ध कसका छोरा रहेछन् भन्ने कुरा हामीले जान्नै परेन। कसका छोरा रहेछन्? रणबहादुर। रणबहादुरका जेठा छोरा होइनन्, कान्तिमतीबाट जन्मिएका छोरा हुन् माता पिता है। रणबहादुर पिता र कान्तिमतीबाट जन्मिएका भनेर जन्मिएका होइन। अब यिनी यति सानो उमेरमा 1.5 वर्षको उमेरमा बुवाले अर्कोलाई चाहिँ राजा बनाउँछन् भन्ने सोचेर 1.5 वर्षको उमेरमा राजा हुने उमेरमा राजा। हेर्नुहोस् त, उसले बाचा पुरा गरेछन् क्या। कस्तो राम्रो बाचा पुरा गर्ने व्यक्ति रहेछ है यो गिरवाण युद्ध। सौतेनी भाइको शेरबहादुर भनिसकेँ मैले है। सौतेनी भाइको ओके। अब 1.5 वर्षको उमेरमा राजा भएका रहेछन्, यो जान्नु पर्यो है। अब यिनका दुईवटा सिद्धिलक्ष्मी र गोरक्ष लक्ष्मी भन्ने दुईटा रानीहरू थिए। त्यो त्यति महत्त्वपूर्ण भएन। हामीले जान्नुपर्ने यिनको पालामा नेपाल र अङ्ग्रेज बीचमा युद्ध भएको र नेपाल र अङ्ग्रेज बीचमा सुगौली सन्धि भएको। सुगौली सन्धि है, नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि कहिले भयो भने तपाईँ नझुकिनु होला। सन् 1816 मार्च 4 मा। हेर्नुहोस् है, यो झुकिने होइन। मार्च 3 भन्ने किताबमा भेट्नुहुन्छ भने मार्च 4 नै हो है। ओके, सुगौली सन्धि 1816 मार्च 4 मा नेपालले हस्ताक्षर, नेपालको तर्फबाट हस्ताक्षर गर्ने, नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति राजगुरु गजराज मिश्र है। गजराज मिश्र मैले पुरा लेखेको छु। नेपालको तर्फबाट हस्ताक्षर गर्ने भने बुझिहाल्नुहुन्छ। किताब पनि पढ्नुपर्छ तपाईँले। यति यो सर्टकट नोट मात्रै तपाईँलाई बुझाउनको लागि मात्रै लेखेको होइन। गजराज मिश्र
अब र चन्द्रशेखर पनि सँगसँगै हुन रे भन्ने चाहिँ भेटिन्छ है। चन्द्रशेखरले पनि हस्ताक्षर गरेका थिए भन्ने भेटिन्छ। ओके, तर हामीले धेरै जसो हामीलाई क्वेसन सोध्ने बेला गजराज मिश्रकै बारेमा सोधेको छ नेपालको तर्फबाट है। र अब इस्ट इन्डिया कम्पनी थियो, त्यो अङ्ग्रेज भनेको इस्ट इन्डिया लेफ्टिनेन्ट जनरल बराड है, लेफ्टिनेन्ट सम्झिनुहोस् है, लेफ्टिनेन्ट जनरल बराड शाह। ओके, लेफ्टिनेन्ट जनरल बराड शाहले इस्ट इन्डिया कम्पनीको तर्फबाट हस्ता। अहिले मैले सुगौली सन्धिको बारेमा अन्य धाराहरूको बारेमा पछि कुराकानी गर्छु। मैले अहिले के को कुराकानी गर्दैछु भने सुगौली सन्धिको बारेमा कुराकानी गर्दै छैन। अहिले सुगौली सन्धि हामी पछि कुराकानी गर्छौँ, विभिन्न सन्धिहरू भन्ने टपिकमा हामी कुराकानी गर्छौँ। अहिले मैले यति मात्रै कुराकानी गर्न खोजेको कि तपाईँहरूसँग गिरवाड युद्धको पालामा नेपाल र इस्ट इन्डिया कम्पनी बिचमा सुगौली सन्धि भएको रहेछ भन्ने कुरा मैले गिरवाड युद्धको बारेमा कुराकानी गर्न खोजेको। अब राजा राजेन्द्रको पालामा हामीले जान्नुपर्छ, राजा राजेन्द्रको पालामा घटेका 3वटा पर्वहरू, कोत पर्व, भण्डार खाल पर्व र अलौ पर्व। मैले तपाईँलाई डिटेलमा भन्छु है त, एकदमै महत्त्वपूर्ण छ। गिरवाड युद्ध पछिको राजा भए, गिरवाड युद्धका होइन छोरा, गिरवाड युद्धका र गोरस लक्ष्मीका छोरा राजा राजेन्द्र चाहिँ नेपालमा आए गिरवाड युद्धपछि। अब राजेन्द्रको पालामा त धेरै कुरा पो गर्नु छ त है। ओके, राजा राजेन्द्र हामीले जान्नुपर्ने राजेन्द्र विक्रम शाहको बारेमा। ओके, अब राजेन्द्रको बारेमा जान्दाखेरि यिनी चाहिँ गिरवाड युद्धका छोरा थिए होइन। र अब यिनको पालामा 3वटा पर्वहरू घटेका छन्, कोत पर्व, भण्डार खाल पर्व, कोत पर्व, भण्डार खाल पर्व र अलौ पर्व। यो 3वटा पर्वहरू घटेका छन्। यो 3वटा पर्वको बारेमा म तपाईलाई सरसर्ती कुराकानी गर्छु है। 1, कोत पर्व के भने के हो त? पर्व भने फेरि चाडपर्व होइन, दसैँ तिहार जस्तो पर्व होइन होइन। पर्व भनेको यहाँ हत्याकाण्ड जस्तो कुनै घटना जस्तोलाई हामी पर्व भनेका हौँ है साथीहरू। यसमा चाहिँ नझुक्किनु होला, तपाईँले पढिसक्नु भएको छ, थाहा पनि छ। त्यही पनि नयाँ हुनुहुन्छ भने पर्व भनेको हामीले यहाँ हत्याकाण्डहरूको बारेमा कुराकानी अथवा कुनै घटना विशेषको बारेमा कुराकानी गर्न खोजेको है। ओके, कोत पर्व नयाँ साथीहरू कोही हुनुहुन्छ त्यस्तो कहिलेकाहीँ होइन। अब नेपालको इतिहासमा कोत पर्व 1903 असोज 2 गते शनिबार राति 11 लगभग करिब 12 बजेतिर चाहिँ नेपालको इतिहासमा कोत पर्व भएको थियो है। कोत पर्वको कुरा। अब यो कोत पर्व जान्दा भन्दा पहिला राजा राजेन्द्रकी प्रिय कान्छी रानी है, रानी कान्छी रानी हुने नि राज्य लक्ष्मी। राजा राजेन्द्रकी प्रिय व्यक्ति चाहिँ प्रिय रानी राज्य लक्ष्मी थिइन्। यो राज्य लक्ष्मीको प्रिय व्यक्ति फेरि अर्कै थियो हेर्नुहोस् है। राज्य लक्ष्मीको नजिकको पात्र फेरि अर्कै थियो। नजिकको पात्र गगन सिंहको हत्या भयो। रानी राज्य लक्ष्मीको नजिकको पात्र थिए गगन सिंह नजिकको पात्रको हत्या भयो। राज्य लक्ष्मीको नजिकको पात्रको गगन सिंहको हत्या भयो। हत्या भएपछि आफ्नो प्रिय मान्छेको हत्या भएपछि रानी त विक्षिप्त हुने कुरा भयो। रानीले कोतको आँगनमा सम्भावित व्यक्तिहरूलाई बोलाइन्। किन बोलाइन् भन्दा कसले मारेको रहेछ त्यसलाई पनि म मार्छु भन्ने सन्दर्भमा कोतमा उनले के गरिन्? सम्भावित व्यक्तिहरूलाई बोलाइन्, कोतको आँगनमा भेला पारिन् है। सम्पूर्ण भाइ भारदारहरूलाई कोतमा जम्मा गरिन्। अब कोतमा जम्मा भयो अनि भनाभनको स्थिति सुरु हुनु भने यसले मार्यो भन्ने चाहिँ त्यहाँ सुरुवात हुँदाखेरि है। त्यसपछि तपाईँले जान्न पर्यो त्यहाँ भनाभनको स्थिति सुरुवात भयो, भनाभनको स्थिति सिर्जना भयो र जङ्गबहादुरको इसारामा युद्धवीर अधिकारीले अभिमान सिंहलाई मारे है। युद्धवीर हेर्नुहोस् है, तपाईँ सम्झिनु पर्ने
युद्धवीर अधिकारीले जङ्गबहादुरको इशारामा है जङ्गबहादुरको इशारामा युद्धवीर अधिकारी हुने है नि अधिकारीले अभिमान सिंहलाई मारे। अब पहिलो पटक मारिने व्यक्ति भन्ने चाहिँ यही है अभिमान सिंहलाई मारे। अभिमान सिंहलाई मारिसकेपछि त्यहाँ अब सुरु भयो काटाकाटको स्थिति सुरु भयो। जङ्गबहादुरले आफ्ना दुश्मन भनेका जति सबलाई अब कोतको आँगनमा 40 भन्दा बढीलाई चाहिँ हत्या गरेर कोतको आँगन रक्ताम्य भयो। कोतको आँगन पुरै रक्ताम्य भयो। कहिले भयो भन्दाखेरि 1903 सम्झिनु पर्यो असोज 2 गते असोज 2 शनिबारको दिन यो घटना घटेको रहेछ। यो घटनालाई नेपालको इतिहासमा कोत पर्व भन्ने गरिन्छ। यतिखेर चाहिँ नेपालमा प्रधानमन्त्री फतेजङ हुनुहुन्थ्यो। फतेजङ है भिरपुर माफ भन्ने छ। अहिले कुनमा कुन प्रधानमन्त्री हुनुहुन्थ्यो भने अहिले कुराकानी गरौँ। तपाईँले त्यही पनि फतेजङ हामीले जान्नु पर्यो। फतेजङ शाह फतेजङ चौतारिया चाहिँ अब के थिए त यतिखेर राजा के अरे प्रधानमन्त्री थिए है। पुरानो मैले जोकिनु होला चौतारिया प्रमुख थिए। अब राजा को थिए त भन्नै परेन। यिनीहरूको रानीले घटाइरहेका छन्। यिनलाई यो राज्य लक्ष्मीलाई कोत पर्वकी आमा पनि भनिन्छ क्या। कहिले तपाईँले झुकिनु भने कोत पर्वकी आमा यहाँ लेख्दै तपाईँले तल लेख्न सक्नुहुन्छ। कोत पर्वकी आमा भनेर हामी चाहिँ राज्य लक्ष्मीलाई चिन्छौँ। राज्य लक्ष्मीलाई हामी नेपालको इतिहासमा कोत पर्वकी आमा भनेर चिन्छौँ। ओके कोत पर्वसँग साथीहरूलाई कुनै कन्फ्युजन छैन। अब कन्टिन्यू जान्छु है म साथीहरू। कोत पर्वपछि भण्डार खाल यो सिरियल्ली आउने घटनाहरू हुन्। कोत पर्व कहिले घटेको रहेछ 1903 असोज 2 गते। कसको कारणले घटेको रहेछ राज्य लक्ष्मीले। के को हत्याको कारणले गगन सिंहको हत्याको कारणले। कोत पर्वकी आमा भनेर राज्य लक्ष्मीलाई चिनित रहेछ। सम्पूर्ण भाइ भातरलाई कोतमा काम गरिन्छन् राज्य लक्ष्मीले र कसले मारेको त्यसलाई पत्ता लगाउन खोजिन्छन्। यही सन्दर्भमा लास्टको भन्नु न सर भन्नु लास्टको भनेको फतेजङ शाह चौतारिया नेपालका प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपालमा कोत पर्व हुँदाखेरि भिरपुर माफ भन्छौँ हामी होइन। भीमसेनदेखि फतेजङसँगको पछि भिरलाई पुर्ने माफ माग्ने काम पनि गर्छु म तपाईँहरूसँग। अहिले त्यतातिर नजाउँ। तपाईँले यति मात्रै सम्झिनुहोस् कि यतिखेर फतेजङ शाह चौतारिया नेपालको इतिहासमा कोत पर्वको इतिहास गर्दाखेरि नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो। अब कोत पर्वपछि हामी जान्छौँ। अब अगाडि जान्छौँ है साथीहरू भण्डारखाल पर्व। मैले डिटेलमा यति लेखिदिएकै छु। तपाईँले राम्रोसँग लेख्नु होला। भ्याउनु भएन नि स्क्रिनसट गर्नु होला। अल्छी नगर्नु होला। हात बाँधेर बस्ने होइन। कहाँ पढिन्छ साथीहरू त्यो खेलाउन खेलिरहनु भएको छ क्या केही साथीहरूले। खेलाउनासँग खेलेर बस्ने होइन। अहिले तपाईँहरू पढ्ने टाइम हो है। एकदम सिरियसली पढ्नु होला। पास गर्नु छ यसपालि। तपाईँ पढे यो भरे जति पढ्नु भयो र जान्नुभयो भने पास हुनुहुन्छ। पास हुने भने स्थायी हुन पाउनु भनेको कम त सानो कुरा हो। त्यसकारण दोस्रो घटनातिर जान्छु म। अब भण्डारखाल पर्व है हामीले कुराकानी गरेका थियौँ। अब गगन सिंहको हत्या भयो होइन। सर म अब पास हुन्छु होला भन्नुभएको छ। अब यो पढिसकेपछि तपाईँले पढाइसकेपछि म पास हुन्छु होला सर भन्नुभएको छ। खुसी लाग्यो तपाईँले एकदम डिटेलमा पढिरहनु भएको छ होला। ओके अहिले त्यतातिर त्यो गफ नगरौँ। अहिले हामी यतातिर भण्डारखाल पर्वतिरको गफ गर्छौँ है। एकछिन च्याट अफ गर्नुहोस्। ओके अब भण्डारखाल पर्वको बारेमा के जान्न पर्यो भने कोत पर्व घटिसकेपछि अब को शक्तिशाली भयो त जङ्गबहादुर राणा शक्तिशाली भए र जङ्गबहादुर राणालाई राज्य लक्ष्मीले फकाउन सुरुवात गरिन्। तपाईँलाई म प्रधानमन्त्री दिन्छु, मेरो छोरालाई राजा बनाउनुपर्छ भन्ने शर्त राखिन्। तर जङ्गबहादुर राणाले उनी त कान्छी रानीका छोरालाई राजा बनाउने चलन होइन। त्यसकारणले जङ्गबहादुर राणाले मानेनन्। जङ्गबहादुर राणाले नमानिसकेपछि राज्य लक्ष्मीले कुनै पनि हालतमा यो जङ्गबहादुर राणालाई मार्छु भन्ने चाहिँ के गरिन् होइन विचार गरिन्। मार्छु जङ्गबहादुर राणालाई मार्ने विचार गरिन्। त्यही अनुसार उनले 1903 विक्रम सम्वत 1903 कार्तिक 12 गते प्रताप मल्लले मैले प्रताप मल्लको बारेमा भनिदिएको थिएँ। दूरबीन प्रयोग गर्ने, भण्डारखाल बगैँचाको निर्माण गर्ने होइन। 15 भाषाका ज्ञाता कविन्द्र भनेर चिनिने, त्यसपछि सेतो मच्छिन्द्रनाथको चर्ने, हनुमान ढोकासम्म बुढा निकट पानी ल्याउने लगायतका कुराकानी गर्दाखेरि मैले भण्डारखाल बगैँचा
निर्माण गर्ने व्यक्ति पढ्नु भनेको थिएँ। अब सम्झिनुहोस्, भण्डारखाल 12 गते भण्डारखाल बगैँचा प्रताप मल्लले बनाएको रहेछ नि। भण्डारखाल बगैँचामा भोजको आयोजना गरी जङ्गबहादुरलाई 20 मिलाई खुवाई हत्या गर्ने योजना। अब यहाँ एउटा भाइरस, यो बारेमा सबै कुरा थाहा भएको पण्डित विजयराज है। पण्डित विजयराजले अब त्यो हेर्ने, सायद हेर्ने, यताउति गर्ने राज्यलक्ष्मीसँग नजिकको मान्छे। यो पण्डित विजयराजले यो राज्यलक्ष्मीलाई यो घटनाको बारेमा, यो राज्यलक्ष्मीले बनाएको घटनाको बारेमा जङ्गबहादुर राणालाई लगेर के गरिदिन्छन् त, पोल खोलिदिन्छन्। पोल खोल्ने भन्ने बुझ्नुहुन्छ नि, पोल खोल्ने भने भन्दिने भनेको के, यताको कुरा उता गरेर भन्ने। पोल खोल्ने व्यक्ति पण्डित विजयराज। ओके, पण्डित विजयराज है। ओके, अब पोल खोल्ने व्यक्ति पण्डित विजयराज रहेछन्। अब यो के भयो भन्दा जङ्गबहादुर राणालाई थाहा भयो। जङ्गबहादुर राणालाई थाहा भइसकेपछि उनले 4 पल्टन सिपाही लिएर यो आफूलाई मार्न आयोजना गरिएको भोजमा पुगे है। जङ्गबहादुरले 4 पल्टन सिपाही लिई हैन भण्डारखाल पुगेका। अब के गर्न, भण्डारखाल पुगेपछि आफ्ना दुश्मन भनेका बाँचे खुसेका को थिए नि, कोत पर्वमा हत्या गर्दाखेरि बाँचे खुसेका र आफूलाई पेल्न खोज्ने चाहिँ भाइ बाजा को थिए, तिनीहरूलाई हत्या गर्न सुरुवात गरे। करिब 23 जनजातिको हत्या भयो। 23 जनाको हत्या भयो र धेरै व्यक्तिहरू बस्नेत थर भएका मारिए। त्यसकारणले यसलाई बस्नेत पर्व पनि भनिन्छ। बस्नेत पर्व नेपालको इतिहासमा यसलाई के पनि भनिँदो रहेछ, बस्नेत पर्व। किन रहेछ, बस्नेत थर भएका धेरै मारिएको कारणले भण्डारखाल पर्वलाई हामी बस्नेत पर्वका नामले पनि चिन्दा रहेछौँ है। ओके, अब यसमा मारिने व्यक्ति चाहिँ पहिलो व्यक्ति भनेर चाहिँ जान्नुपर्छ। अभिमानका छोरा चाहिँ वीरध्वज प्रथम मारिने व्यक्ति। वीरध्वज प्रथम पटक मारिने। अब यो घटना सँगसँगै कोत पर्वमा करिब 40 जना जति मारिए। कोत पर्वमा 40 जना जति मारिए हैन। ओके, अब करिब चाहिँ 23 जना जति मारिए। अब यो चाहिँ करिब 23 जना भण्डारखाल पर्वमा मारिए, यो कुरा चाहिँ जान्नु पर्यो है। र अब हामीले यो घटना सँगसँगै तपाईँ के कुरा नअल्मलिनुहोस् भने साथीहरू, यो 23, 30, 40 त्यो चाहिँ अहिलेसम्म 40 सोधेको छैन, एक्जाममा नि सोध्दैन। यो कम इम्पोर्टेन्ट क्वेसन हो हैन। तपाईले चाहिँ यो डेट धेरै इम्पोर्टेन्ट भयो र के सम्बन्धी कुरा हो धेरै इम्पोर्टेन्ट भयो है। ओके, यो घटना सँगसँगै राज्यलक्ष्मी, यो घटना कसले गरेको थियो, राज्यलक्ष्मीले आयोजना गरेकी थिइन्। अब राज्यलक्ष्मीलाई देश निकाला गरिन्छ। यो घटना सँगसँगै जङ्गबहादुर राणा शक्तिशाली हुन्छन् र जङ्गबहादुर राणा शक्तिशाली हुँदा उनले के गर्छन्, राज्यलक्ष्मी राजा राजेन्द्रकी कान्छी रानीलाई निर्वासित गर्छन्। निर्वासित भनेको देश निकाला गर्छन्। ओके, अब राज्यलक्ष्मी देश निकाला भएर भारततिर जान्छन्। अनि अब राजा राजेन्द्रको प्रिय रानी राज्यलक्ष्मी, रानी चाहिँ भारततिर गएपछि राजा पनि पछि लाएर उतै जान्छन्। हेर्नुहोस्, उतै जान्छन् हैन। ओके, यो पनि जान्न पर्यो। ओके, अब अर्को घटनातिर जाउँ, अलौ पर्व। अब राज्यलक्ष्मी भारततिर गएका छन्, राजेन्द्र पनि उतै गएका छन् र 1 जना जान्छन्, 2 जना जान्छन् र अनि अब राजालाई उचाल्न सुरुवात गर्छन्। विशेष गरी चौतारिया गुरुप्रसाद शाह र रङ्गनाथ पौडेलले राजा राजेन्द्रलाई उचाल्न सुरु गर्छन्। तपाईँ आफू जिउँदा हुँदै आफ्नो छोरालाई राजा छोड्ने गरी तपाईँ यसरी आउनुहुन्छ, त्यो जङ्गबहादुर राणालाई मार्नै पर्छ, तपाईँ राजा हुनै पर्छ, तपाईँ फर्किनै पर्छ भनेर उचाल्न सुरुवात गर्छ है। ओके, विक्रम सम्वत। अब यो चाहिँ पहिला के जान्नु पर्यो भने राजा राजेन्द्रलाई
हौसाउने अथवा उचाल्ने अथवा के भन्छ हैन सहयोग गर्ने भनौँ न, सहयोग गर्ने, यो घटना गराउन सहयोग गर्ने व्यक्ति हामीलाई कहिले काहीँ सोध्न सक्छ। सहयोग गर्ने व्यक्ति हामीले जान्नै पर्छ है। चौतारिया हुन् यिनीहरू गुरुप्रसाद शाह, गुरुप्रसाद शाह र रङ्गनाथ पौडेल। अब उनले के सोचे भन्दाखेरि अब राजा राजेन्द्रले हो त नि यिनीहरूले ठिकै भनेका हुन् भनेर पर्सा जिल्लाको अलौ भन्ने ठाउँमा सेनाहरू निर्माण गरी तालिम दिन सुरुवात गरे। तालिम दिन अब कसको विरुद्ध लड्नलाई? जङ्गबहादुर है, तालिम दिन सुरुवात। जङ्गबहादुरको विरुद्धमा लड्नका लागि, जङ्गबहादुरलाई मार्नका लागि उनले राजा राजेन्द्रले सेना बनाए। सेना बनाएको कुरा थाहा पाए जङ्गबहादुर राणाले। थाहा पाइसकेपछि सेना बनाएको कुरा थाहा पाइसकेपछि जङ्गबहादुर राणालाई हामी ठ्याक्कै 8:15सम्म पढ्छौँ है। ओके, टाइम अफ भएको छैन, 8:15सम्म पढ्छौँ। 8:15 पछि कुमार सरले कन्टिन्यू गर्नुहुन्छ। ओके, त्यसपछि है ओके, त्यसपछि अब हामीले जान्नुपर्ने जङ्गबहादुर राणाले आफ्ना भाइहरू सनक सिंह र बमबहादुरको नेतृत्वमा फौज पठाए है। जङ्गबहादुरले सनक सिंह र बमबहादुरको नेतृत्वमा सेना पठाए। अब सेना पठाइसकेपछि त्यहाँ दुईवटा पठाए है। अब राजा राजेन्द्रका सेना र जङ्गबहादुरका सेना बीचमा भेट भयो र यी सेनाहरू बीचमा घमासान युद्ध भयो। कहिलेतिर भन्दा 1904 को श्रावण महिनातिर। यो युद्ध एकै दिन भएको होइन, धेरै भएर श्रावण महिना लेख्यौँ, ठ्याक्कै एउटा डेटमा नभएको र श्रावण महिना। त्यसपछि जङ्गबहादुर राणाका सेनाहरूले यो राजा राजेन्द्रका सेनाहरूलाई पराजित गरे। राजा राजेन्द्रलाई छोपेर लिएर आइयो। राजा राजेन्द्रलाई त्यहाँबाट के गरियो? पक्राउ गरेर लिएर आइयो र आजीवन उनी बाँचिन्जेल 34 वर्ष बाँच्छन्। यो घटना भएपछि 34 वर्षसम्म उनलाई हनुमान ढोकामा बन्दी बनाइयो है। अब यो घटनामा राजा राजेन्द्र 34 वर्ष जेल सजाय भोगेका। हेर्नुहोस् त, जेल। राजाका यिनका छोरा सुरेन्द्र राजा भए। नाति त राजा हुन पाएनन्, के अरे युवराज हुँदै मरे। पनाति राजा भए, तर पनि यिनलाई जेलबाट कसैले छुटाएनन्। 34 वर्ष यिनी चाहिँ हनुमान ढोकामा है जेल जीवन बिताए। र नेपालको इतिहासमा शाहकालीन राजाहरूको इतिहासमा यिनलाई अभागी राजाको रूपमा चिनिन्छ। अभागी राजा हैन, शाहकालीन राजाहरूमा अभागी राजा है। पनाति राजा भइसक्यो, पनाति राजा हुँदासम्म जीवित रहने, हुँदा समेत जीवित रहने राजाको रूपमा जीवित रहने राजा राजेन्द्र। हामीले तीनवटा कुराकानी गर्यौं, कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वको बारेमा। तीनवटा पर्वहरू कसको बारेमा कुराकानी गर्यौं? राजा राजेन्द्र आउने बेलामा राजा राजेन्द्रको बारेबाट हामीले तीनवटा पर्वहरूको कुराकानी गर्यौं। यो पर्वसँग अब हामी यो पर्वपछि एकातिर शाहको इतिहास पढ्नुपर्छ। शाहहरू राजाहरूको त्यति धेरै इतिहास छैन, थोरै कुरा पढ्नुपर्छ र धेरै सोध्नेहरूको राणाकालीन इतिहास हो, राणाकालीन इतिहास पढ्नुपर्छ। अब यिनको पालादेखि के भयो त, यता शाहहरू राजाहरू भए र शक्तिशाली राणा प्रधानमन्त्रीहरू भए। अब मैले एकातिर टुङ्गाउँछु नि अर्कोतिर जान्छु है त। तपाईहरुलाई मैले आज शाह वंशीय राजाहरूको थोरै छ, उहाँहरूको टुङ्गाउँछु। त्यति धेरै इतिहास पढ्नु पर्दैन शाह वंशीय राजाहरूको, सरसर्ती एक दुई लाइन पढ्नुपर्छ र अलि धेरै छ राणाकालीन इतिहासलाई हामी भोलि चाहिँ सुरुबाट डिस्कसन गर्छौँ है त। ओके, अब मैले राजा राजेन्द्रसम्मको कुराकानी गरेँ हैन। राजा राजेन्द्र जीवित हुँदाखेरि हेर्नुस् है, जीवित हुँदा नै के भए? जङ्गबहादुर राणा प्रधानमन्त्री भए र राजा राजेन्द्रका छोरा सुरेन्द्र राजा भए है। अब एक लाइनमा लेख्दै जान्छु, म धेरै लेख्दिनँ यी राजाहरूको बारेमा। अब राणाहरूको बारेमा धेरै डिटेलमा टिप्नुपर्छ।
है। थुप्रै कुराहरू छन् राणाहरूको बारेमा। अब राजाहरूको बारेमा ओके, खाना खानु पर्ने सर भन्नुभएको छ। खाना यसो खाँदै गर्नुहोस्, हेर्दै गर्नुहोस् है, किनभने टाइम लस नगरौँ। 15 मिनट भने हामी अलिक ढिलो गएका छौँ, तपाईँको एक्जाम आइहाल्छ, फेरि तपाईँ पढ्न पाउने समय कम हुन्छ, त्यसकारण अलि हामी छिटो गऱ्यौँ भने ओके। मैले कुराकानी के गरेँ भने अब यहाँ राजा सुरेन्द्रको बारेमा कुराकानी गरेँ। अब खानाको लागि मेसो तपाईँले के गर्नु पर्यो भने पहिल्यै खानु पर्यो 7 बजीभन्दा अगाडि होइन, कि अब तपाईँले 9:15 पछि खानु पर्यो है। एउटा चाहिँ तपाईँले गर्नुपर्छ, किनभने पढ्न चाहिँ सुरेन्द्र वीर विक्रमको बारेमा कुराकानी गरेँ है। राजा राजेन्द्र, मैले अब राजाहरूको एक एकवटा कुराकानी गर्छु, धेरै गर्दिनँ, अनि तपाईँलाई म छोडिदिइहाल्छु। अब पोत पर्वपछि राजा राजेन्द्र निर्वाचित भए, त्यसपछि उनको चाहिँ छोरा चाहिँ के भए, राजा भए। यिनलाई हामीले केही जान्नु पर्दैन, राजा राजेन्द्रका छोरा हुन्। यिनले सबै कुरा चाहिँ जङ्गबहादुर राणालाई अधिकार चाहिँ सिरिदिन दिने काम, सबै अधिकार चाहिँ जङ्गबहादुर राणालाई दिने काम गरेका छन् सुरेन्द्र वीर विक्रम। अब राजाको इतिहासमा सबैभन्दा कमजोर राजाको रूपमा चिन्ने गर्छौँ। यिनीपछि सबै राजाहरू त्रिभुवनसम्म आउँदासम्म राणाहरूले यिनीहरूलाई एउटा आलङ्कारिक राजाको रूपमा मात्रै राख्छन् र राणाहरूले शासन चलाउँछन् है त। सर नाति राजा हुँदा पनि नाति त राजा भएन नि, यो राजा अवस्थामा त्रिलोकी मौर्यले अहिले कुराकानी आइहाल्छौँ होइन। अब पृथ्वी वीर विक्रम को कुराकानी आउँदासम्म पनि यिनी चाहिँ के हुँदैनन् त, छुट्दैनन् जेलबाट। तपाईँले नाति राजा हुँदा भन्नुभएको छ, नाति राजा भएका होइनन्, छोरा राजा भए। नाति चाहिँ युवराज अवस्थामा त्रिलोकीको निधन भयो, अनि पनाति राजा भए पृथ्वी वीर विक्रम है। रिकर्डिङ स्टप्ड। ओके, त्यसपछि तपाईँ यो चाहिँ जान्न पर्यो। अब सुरेन्द्र वीर विक्रमलाई बौला युवराज र सन्की महाराज भन्ने गरिन्छ। सन्की महाराज, यिनको बारेमा जान्ने यति नै हो। सन्की महाराज भन्ने गरिन्छ, बौला युवराज भनिन्छ। हामीले बौला राजा भने लक्ष्मी नरसिंह मल्लको बारेमा कुराकानी गरेका थियौँ है। अब यिनका छोरा युवराज अवस्थामा, किन मैले युवराज लेखेँ भने यिनको राजा भएका हुन् है, त्यही भएर युवराज लेखेँ, युवराज त्रिलोकी। अब यिनी चाहिँ राजा भएनन्, युवराज भन्ने बित्तिकै थाहा भइहाल्यो, लेखिरहनु परेन। यिनलाई बुलेट महाराज भन्ने गरिन्छ, बुलेट महाराज भनेर चिन्ने गरिन्छ है। बुलेट महाराजको नामले चिन्ने गरिन्छ। त्यसपछि पृथ्वी वीर विक्रम आउँछन्। पृथ्वी वीर विक्रमको बारेमा पनि हाम्रो धेरै केही छैन। यिनी पनि युवराज त्रिलोकीका छोरा हुन् र यिनी सानै उमेरमा 6 वर्षको उमेरमा चाहिँ राजा हुन्छन्, एकदम 6 वर्षको उमेरमा राजा हुन्छन् र यिनी त्रिभुवनका बाबु हुन् है। पृथ्वी वीर विक्रम 6 वर्षको उमेरमा राजा, किन हेर्नु युवराज त्रिलोकी राजा नहुँदै मरे, यिनी मरिसकेपछि यिनी चाहिँ राजा भए, 6 वर्षको उमेरमा राजा भए। अब अर्का हामीले अलिक धेरै महत्त्वपूर्ण दिनुपर्ने राजा हुन् त्रिभुवन वीर विक्रम, अलि धेरै है। यिनैको पालामा नेपालमा यिनलाई के भन्ने गरिन्छ भने जस्तो राष्ट्रपिता भनेर चाहिँ होइन चिन्ने गरिन्छ, राष्ट्र निर्माता भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ नि, यिनलाई राष्ट्रपिता भनेर चिन्ने गरिन्छ है, राष्ट्रपिता। त्यसपछि यिनी प्रजा प्रेमी थिए अथवा जनताका प्रेमी थिए। यिनैको पालामा नेपालमा प्रजातन्त्रको स्थापना भएको है, प्रजातन्त्रको स्थापना। शाहकालीन राजाहरूको इतिहासमा शाहकालीन राजाहरूमा सबैभन्दा लामो समय शासन गर्ने, लामो समय कहिलेदेखि भन्दा विक्रम सम्वत 1963 मा यिनी जन्मिएका थिए। 1968 देखि यिनी राजा भएका थिए। 1968 देखि 2011 सम्म यिनी राजा भए। ओके, कहिलेदेखि भन्दा 1968 देखि 2011 सम्म राजा भए। सबैभन्दा लामो समय शासन गर्ने राजाको रूपमा त्रिभुवन चिन्ने गरिन्छ, त्रिभुवनलाई है। जनताका राजा पनि भन्ने गरिन्छ। प्रजातन्त्र स्थापना गर्नको लागि लेखेको देखिएन सर भन्नुभएको छ, देखिराखेको छु मैले पनि हेरिरहेको छु। तपाईँको त कहिलेकाहीँ नेटले तपाईँलाई समस्या पार्छ। सबै साथीले लगभग 700 जना साथीहरू हुन्छ, सबैले देखिरहनु भएको छ। तपाईँको एकचोटि चेक गर्नुहोस् है त। ओके, त्यसपछि हामी महेन्द्रको कुराकानी गर्छौँ। मैले एक लाइन लेखेँ, तपाईँलाई ढिलो पनि हुन्छ, फेरि म ट्याक्कै 11 भयो, 1 मिनट पनि म अब 1 मिनट 2 मिनट टुक्राइहाल्छु। महेन्द्र वीर विक्रम अब यिनले पञ्चायत व्यवस्था सुरुवात गर्ने व्यक्ति हुन्।
बाँकी भोलि लेखौँला है। एकचोटि भन्नुभएको छ फेस अहिले अहिले छोडिदिन्छु म पछि नै। अहिले पढ्नु न फेस किन हेर्नु पर्यो, यस्तो चाहिँ नलेखौँ है साथीहरू, एकछिन ठिक छ। महेन्द्र वीर विक्रम शाह त्रिभुवनका छोरा हुन्, पञ्चायतको शासनको सुरुवात गर्ने व्यक्ति, पञ्चायत शासनको सुरुवात गर्ने व्यक्ति। ऊ बाँच्न लागेको छ जो मर्नदेखि डराउँदैन भन्ने व्यक्ति, उसैका लागि र फेरि उसैका लागि जस्तो कीर्ति लेख्ने व्यक्ति। नेपालमा चाहिँ प्रजातन्त्रको चिरहरण गर्ने पञ्चायत व्यवस्थाको सुरुवात गर्ने काम चाहिँ महेन्द्र वीर विक्रमले गर्नुभएको थियो। उहाँ 2028 सम्म राजा हुनुभयो है, 2011 देखि 28 सम्म। ओके, त्यसपछि राजा वीरेन्द्र आउनुभयो, वीरेन्द्र है। वीरेन्द्रले 2028 देखि 2058 सम्म यिनको पालामा प्राथमिक शिक्षाको लेभल निशुल्क गर्ने काम, अनि त्यसपछि नेपाललाई शान्ति क्षेत्र प्रस्ताव राख्ने काम, 116 देशले सहयोग गर्ने काम राजा वीरेन्द्र। र 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्ड भयो। त्यो राजदरबार हत्याकाण्डमा परेर राजा वीरेन्द्रको निधन भयो। त्यसपछि 2019 देखि 22 सम्म चाहिँ दिपेन्द्र, राजा दिपेन्द्र अचेत अवस्थामा नै उनी राजा भए। अचेत अवस्थामा है, अचेत अवस्थामा राजा भए। त्यसपछि 22 गतेबाट जेठ 22 गते 2 महिना 22 गतेबाट राजा ज्ञानेन्द्र नेपालको इतिहासमा अन्तिम राजा भए 2065 साल हैन, जेठ 15 गते यिनको आधिकारिक रूपमा यिनी राजाबाट हटे। यहाँसम्मको कुराकानी हामीले आज है श्रीपेज लाउँदैन भन्ने कुरा, त्रिलोकीले श्रीपेज लाउँदैनन् भन्ने कुरा छ भन्नुभयो। उनी युवराज भएका हुन् नि, युवराज भएको कारणले श्रीपेजको फोटो देखिँदैन त्रिलोकीमा भन्ने कुरा भने उनले श्रीपेज लाउनै पाएनन् नि। उनीको युवराज अवस्थामा निधन भएपछि त श्रीपेजको कुरा कसैले भन्दै होला तपाईँलाई। उनी युवराज अवस्थामा भएपछि श्रीपेज, राजाको श्रीपेज लाउन पाएनन् भन्नै परेन नि है। ओके, अब राजा आउँदैनन् हो सर भन्नुभएको छ, त्यो कुरा नगरौँ, राजनीतिक कुरा नगरौँ, म बिदा मागेँ। ठ्याक्कै 13 भयो, अब 15 मा तपाईँहरू फेरि कनेक्ट हुनु होला है। शिव सर म निस्केँ है। शिव सर हुनुहुन्छ या हुन्न, म चाहिँ लिभ भएँ। सायद कुमार सर चाहिँ जोडिनुहुन्छ है।